नमस्कार। कार्यक्रम अर्थचक्रमा यहाँलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, अमेरिकामा जो बाइडेन राष्ट्रपति भएसँगै कोरोनाबाट ठप्प रहेको अर्थतन्त्रलाई चलायमान बनाउन $1.9 ट्रिलियन को राहत प्याकेजको घोषणा गरे। सहुलियतको यो प्याकेज त्यहाँको कुल गार्हस्थ उत्पादनको करिब 10% हो। अर्कातिर बाइडेन प्रशासनले सबै बालबालिका र युवालाई समेत कोरोना विरुद्धको खोप दिएर आफ्नो हरेक नागरिकलाई स्वस्थ बनाउने प्रयासमा लागेको छ। तर नेपाल सरकार, विपक्षी र राजनीतिक दलहरू कोरोनासँग योजनाबद्ध रूपमा लड्नुपर्ने बेलामा कुर्सीको हानथापमा लागे र यो लुछाचुडी अझै सकिएको छैन। यता कोरोनाबाट सङ्क्रमण र मृत्युको सङ्ख्या लगातार बढिरहेको छ। अनुपातकै हिसाबले कुरा गर्ने हो भने भारतभन्दा बढी भयावह अवस्था भइसकेको छ नेपालको। नेतृत्ववर्गले अझै बुझ्न सकेका छैनन् कि उनीहरू मात्र सुरक्षित भएर हुन्न। देशमा एकजना पनि सङ्क्रमित रहेसम्म स्वयं उनीहरू पनि सुरक्षित छैनन्। यही बेला सरकार बजेट निर्माणको प्रक्रियामा लागेको छ। मानव जीवनको रक्षाभन्दा महत्त्वपूर्ण केही पनि छैन, तर सबै कुरा ठप्प पारेर पनि अघि बढ्न सक्ने अवस्था छैन। यस्तो अवस्थामा आउन लागेको बजेटले के कुरालाई प्राथमिकतामा राख्नुपर्ने हुन्छ, के विषयलाई कटौती गर्नुपर्ने हुन्छ लगायतका विषयमा आज हामी छलफल गर्नेछौँ र छलफलका लागि हामीसँग हुनुहुन्छ अर्थविद डाक्टर शङ्कर प्रसाद शर्मा। डाक्टर शर्मा, स्वागत छ यहाँलाई कार्यक्रममा। हस्, धन्यवाद। दर्शक, अहिले नेपालको अवस्था यदि हामीले हेर्ने भने करिब 9,000 को हाराहारीमा प्रत्येक दिन मान्छे सङ्क्रमित भइरहेका छन् कोरोनाबाट, र त्योको सङ्ख्या पनि हामीले विचार गऱ्यौँ भने 200 को हाराहारीमा हामी पुगिरहेको छौँ। सरकारले निषेधाज्ञा पनि जारी गरेको छ। सबै किसिमका गतिविधिहरू पनि अहिले ठप्प छन्। एउटा अर्थविदको हिसाबले कसरी हेरिदिनु भएको छ यो अहिलेको वर्तमान अवस्थालाई? अब यो हाम्रो अलिकति शासन पद्धतिसँग सम्बन्धित छ, किनभने दुईटा कुरा। एउटा कुरा, हामीले गत साल पनि यो कोरोनाले निकै दुःख दिएको थियो बजेट बनाउने बेलामा, र सरकारले स्वास्थ्यलाई एकदमै ठुलो प्रायोरिटी दिएर खास गरी कोभिडका बिरामीहरूलाई उपचार गर्ने, यसको प्रोटेक्सन गर्ने, टेस्टिङ गर्ने, क्वारेन्टाइन सेन्टर र होल्डिङ सेन्टरहरू बनाउने, होइन, यी व्यापक कुराहरू भएको थियो। र सरकारले एउटा प्रतिबद्धता के जाहेर गरेको थियो भने अब स्वास्थ्य पूर्वाधारहरू हामी राम्रो बनाउँछु भनेर बजेटमा पनि राखेको थियो। तर अब हामीले सरसर्ती अहिले हेर्दाखेरि स्वास्थ्य क्षेत्रमा पनि यो अहिले चालु आर्थिक वर्षको बजेट हेर्ने हो भने 15-20% भन्दा बढी खर्च भएको देखिँदैन आजको दिनसम्म पनि। र दोस्रो कुरो चाहिँ एउटा हाम्रो शासन पद्धतिमा के छ भने हामी काम त गर्छौँ, तर अब अलिकति त्यो क्राइसिस अलिकति साम्य भएपछि फेरि सबैजना चुप लागेर हामी चाहिँ सधैँको जस्तो काम गर्ने प्रवृत्तिमा लाग्ने हुनाले हामीले गत साल पनि हेऱ्यौँ, रोजगारीका कार्यक्रमहरू धेरै थिए, स्वास्थ्यका कार्यक्रमहरू धेरै थिए, तर कोभिड यो अलिकति कम हुन थालेपछि मलाई लाग्छ ती सबै कार्यक्रमहरू सरकारले बिर्स्यो, होइन। एउटा कुरा त्यो भयो, हाम्रो अलिकति यो शासन पद्धतिसँग सम्बन्धित हो। यो कोभिडको कुरा मात्र होइन, धेरै जति कुरामा हामी 4-5 दिन फोकस दिने, 1 महिना फोकस दिने, अनि त्यसपछि हामी बिर्सिने र एकदमै रेगुलर हुने प्रवृत्ति हो। दोस्रो चाहिँ अब यो हामीले यस्तो किसिमको आकलनै गर्न सकेनौँ, किनभने अब हुन त इन्डियाले पनि गर्न सकेन, त्यो बेग्लै कुरा हो। तर अरू देशको अनुभवहरू र खास गरी सिङ्गापुरले चाहिँ यस्तो किसिमको पेन्डेमिक आउन सक्छ कुनै पनि बेला भनेर उसले जहिले पनि तयारी गर्ने र प्रत्येक वर्ष त्यसलाई ड्रिल भन्छ नि, हामी एक्सर्साइज गर्ने कुराहरूको प्रचलन गर्ने चलन छ त्यहाँ, होइन। अब हामीले चाहिँ भनौँ न यस्तै किसिमको, किनभने पहिला यो सार्सहरू पनि आएको हो, होइन, बर्ड फ्लू पनि आएको इत्यादि थियो, र यो लेभलमा भएन होला, तर पनि यस्ता पेन्डेमिक आउन सक्छ भनेर हामीले अलिकति प्रयास गर्ने आकलन नै गर्न सकेको होइनौँ डाक्टर साहब, किनकि अब अरू युरोपमा हामीले कुरो गर्ने भने त्यहाँ दोस्रो लहर पनि देखियो, भारतकै कुरा पनि, समय त हामीले पर्याप्त हामीसँग थियो जहाँ कि धेरै तयारी गर्न सकिन्थ्यो। एकदम ठिक हो, त्यो पनि हो। अनि दोस्रो चाहिँ अन्त देखेर पनि हामीले अलिकति सिक्नुपर्ने र विभिन्न किसिमको अड्कलहरू, प्रोजेक्सनहरू पनि आएका थिए, होइन। अब हामीले ठान्यौँ कि अब यो गइसकेपछि जान्छ, र फेरि अब सरकार चाहिँ भ्याक्सिन ल्याउनलाई पनि एकदम इन्करेज भयो। तर त्योभन्दा अगाडि नै धेरै पब्लिकेसन आइरहेको थियो कि भ्याक्सिन आयो भने पनि हामी जस्ता गरिब देशहरूले पाउने लो क्वालिटीको भ्याक्सिन र ढिलो पाउने हो भन्ने कुराहरू आएको थियो। त्यस कारण त्यहाँ पनि त्यति हामी ढुक्क हुनुपर्ने अवस्था चाहिँ थिएन।
तर सरकार पनि त्यसमा अब अलिकति अल्मलिएकै हो भन्ने मलाई लाग्छ। यी सबै कारणहरूले गर्दाखेरि हाम्रो यसपालिको अलिकति तयारी राम्रो हुन सकेन। धेरै मान्छेहरूले ज्यान गुमाउनु पर्यो। त्यो चाहिँ एउटा अफसोसको कुरो हो। अहिलेको अवस्था हेर्दाखेरि हामी त भन्न सक्छौँ मानव स्वास्थ्य नै एकपल्ट गम्भीर सङ्कटमा परिसकेको छ अहिले। अनि यसले चाहिँ यो अर्थतन्त्रसँग या भनौँ न यो मानव स्वास्थ्यले अर्थव्यवस्थामाथि यसको कस्तो सम्बन्ध हुन्छ, अर्थतन्त्र र मानव स्वास्थ्यको केही सम्बन्ध हुन्छ त्यसरी? हुन त बाहिरबाट हेर्दाखेरि सबै कुरो ठप्प भएपछि निश्चित रूपमा अर्थतन्त्र पनि प्रभावित नै हुने। यो दुइटै कसरी एकअर्कासँग जोडिन्छन् त? यो अब आर्थिक क्षेत्रमा त आर्थिक वृद्धि दरलाई पनि गत साल हामी देखिहाल्यौँ। -2% आर्थिक वृद्धि भनेको ऋणात्मक। यसपालि पनि शून्यको लगभगमा हुने हैन। धेरैले रोजगारी गुमाउने, ज्याला गुमाउने हैन। यो कारणहरूले गर्दाखेरि गत साल चाहिँ दुईटा कार्यक्रमहरू ल्याइएको थियो। एउटा चाहिँ खास गरी रोजगारी सृजना गर्ने र ट्रेनिङका प्रोग्रामहरू ल्याइएको थियो। त्यो कार्यक्रमहरू चाहिँ त्यति सफलताका साथ अगाडि बढ्न सकेन, किनभने धेरैको कार्यविधि थिएन, धेरैको प्रोग्रामहरू तयारै भएको थिएन र फेरि पछि अलिकति लकडाउन फुकुलो हुँदै गएपछि सरकारले पनि बिर्सिँदै गयो। र अहिले पनि हामीले चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रम भनौँ अथवा प्रोभिन्स लेभलका रोजगार कार्यक्रम हेरौँ भने ती धेरै कार्यान्वयन नै भएको छैन हैन। 60-65 हजारले बाहेक चाहिँ केही दिनको रोजगारी हुन सकेको छैन। त्यसले दोस्रो चाहिँ सरकारले फुडको प्याकेज भनेर एकचोटि 15 दिनको लागि दिन त दियो। त्यसपछि सरकारले त्यसलाई कन्टिन्यू गरेन, स्थानीय तहलाई नै जिम्मेवार दियो। यसपालि पनि मलाई के लाग्छ भने यो खास गरी ज्यालादारीहरूको राहतको कार्यक्रमहरूलाई हामीले अलिकति निरन्तरता दिएर स्थानीय तहलाई नै पैसा दिने हो। तर उनीहरूले कम्तीमा पनि 2 महिनासम्म यो चाहिँ राहत दिन पर्छ, दिन सकिन्छ भन्ने हिसाबले हामीले बजेट व्यवस्थापन गर्नुपर्ने जरुरत छ। अब त्योदेखि बाहेक अरू इन्फर्मल सेक्टरमा काम गर्नेहरू धेरै छन् हैन। तिनीहरूलाई चाहिँ कि सरकारले यही राहतमा इन्कर्पोरेट गर्ने हो कि चाहिँ यही रोजगार कार्यक्रममा हो। रोजगार कार्यक्रम पनि अब यसपालि निर्देशिकाहरू सबै बनेको हुनाले साउन भदौदेखि नै यसलाई अगाडि लिएर जानुपर्छ भन्ने मलाई लाग्छ। यो बेला सरकारले यसको प्रभावकारिता यसको त अब जस्तो यो प्रत्यक्ष रूपमा देखिएको असर यो देखियो, अप्रत्यक्ष पनि कुनै असर छ? जस्तै कि ठुलो सङ्ख्यामा मानिसहरू बिरामी परेका छन्, उनीहरूले स्वास्थ्यमा खर्च गर्नु परेको छ। यसले अर्थव्यवस्थालाई कुनै हानि नोक्सानी या भनौँ न एउटा अप्ठ्यारो पार्ने स्थिति त्यस्तो के रहन्छ? अब हाम्रो इन्सुरेन्स सिस्टम त्यति सफल हुन सकेको छैन, त्यति कभरेज पनि राम्रो हुन सकेको छैन। अब हुन त अलिकति हाम्रो स्वास्थ्यको पूर्वाधार राम्रो भइदिएको भए यी अलिकति गरिब जनता, गरिबको रेखामुनि भन्दा तल भएका जनताहरूले अलिकति निशुल्क स्वास्थ्य सेवाहरू पनि पाउनु पर्ने हो। तर अब हामी कहाँ त्यो निशुल्क स्वास्थ्य सेवा भनेको एकदमै लिमिटेड छ, धेरै थोरै ठाउँहरू मात्रै छ। डक्टरहरू छैनन् हैन, फेसिलिटीहरू छैन। त्यसकारणले त्यो एरियामा पनि समस्या छ। अब त्यसको लागि हामीले अहिले तयारी गर्नलाई चाहिँ समय लाग्ने हुनाले म चाहिँ अलिकति राहतमै र रोजगारी प्रोग्राम नै बढी प्रभावकारी रूपमा अगाडि लिएर जानुपर्छ भन्ने मलाई लाग्छ। त्योदेखि बाहेक अरू फर्मल सेक्टर त छँदैछ। अब हुन त महामारीको कुरा गर्दाखेरि बहुत शक्तिशाली देशहरूलाई पनि अलि देखियो अप्ठ्यारै परेको छ उनीहरूलाई। एउटा गाह्रो काम पनि हो यो महामारी नियन्त्रण गर्नु, त्यति सजिलो होइन। तर यस्तो अवस्थामा खास गरिकन अब एउटा जिम्मेवार सरकारले भनौँ या राजनीतिक दलहरूले यिनीहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ यस्तो बेलामा, या अरू देशमा जहाँ कि हामी जिम्मेवार सरकार भन्छौँ त्यहाँ चाहिँ कस्तो देखिएको छ यो बेलामा? अब यसमा एउटा के देखियो भने धेरै जति हामी फेरि फर्केर 1-2वटा अनुभवहरू सुनेको हैन। जापानको, सिङ्गापुरको त अब अनुभव देखेकै पनि हो। यिनीहरूमा धेरै देशमा चाहिँ यस्तो क्राइसिसहरू पर्दाखेरि एउटा भन्ने चलन छ, नेपालमा पनि अहिले प्रधानमन्त्री कार्यालयमा बन्न त बनेको छ कि अरे वार रुम भनेर भन्छ। त्यो लडाइँ खेल्न जाँदाखेरि जसरी तयारी गर्नुपर्छ एउटा सेन्ट्रल कमान्डले त्यस्तै किसिमको तयारी हुनुपर्छ भन्ने हो। अब हाम्रो त देखिहाल्यौँ हैन, यो जुन कमिटी बनेको थियो कोभिडको लागि उसले अक्सिजनको व्यवस्थापन गर्न नसकेको कारणले स्वास्थ्य विभागमा फिर्ता दिनु पर्यो हैन। अब हाम्रो वार रुम भन्ने त पहिलो कुरो त अब हरायो त्यो। त्यस्तो वार रुमहरूले चाहिँ त्यही नै समस्या समाधान गर्नु पर्यो नि। मान्छेहरूलाई चाहिँ अक्सिजन छैन भन्यो भने
मान्छे मर्न लागिरहेको छ भने तिनै अक्सिजनको व्यवस्था गरिदिन क्षमता राख्नु पर्यो नि त्यसले। त्यो भनेको वार रुम भनेको त ठ्याक्कै त्यही हो नि। कहीँ चाहिँ डक्टर बिरामी भयो, नर्स बिरामी भयो, उनीहरूले सुत्न पाएनन् होइन, उनीहरूलाई चाहिँ समस्या भयो भने हामीले बाहिरबाट ल्याउनु पर्यो। अब आर्मीले चाहिँ अवकाश प्राप्तहरूलाई जसरी ल्याएको छ अथवा ल्याउन लागेको छ, नेपाल सरकारले पनि सिनियर स्टुडेन्टहरूलाई भयो होइन, अब अरू अवकाश प्राप्तहरू निजी क्षेत्रकाहरूलाई पनि 1-2 घन्टा चाहिँ समय दिएर यसमा काम गर भनेर भनाउन सक्छ होइन। यस्ता विभिन्न उपायहरू विभिन्न देशमा अहिले मात्रै होइन पहिलादेखि लागू पनि भइरहेछ। त्यसमा वार रुमहरूले गर्नुपर्ने कुराहरू चाहिँ त्यही नै हो। सरकारलाई पैसाको त्यति समस्या त छैन होइन, तर के भने अब लजिस्टिकै कुरा गर्ने हो भने पनि हामीसँग पनि प्लेन छ, अरूसँग पनि हामी चाहिँ फोनको भरमा हामी प्लेन चाहिँ हायर गर्न सक्छौँ हजुर होइन। त्यस्तो अवस्थामा चाहिँ सरकारले त्यो वार रुममा सबै फेसिलिटी र यो सेवा दिन सक्ने गरिकन सञ्चालन गर्नुपर्ने हो। त्यो चाहिँ अब हुन सकेको छ। भन्नुभयो कि सरकारलाई पैसाको कमी छैन भनेपछि आर्थिक रूपमा हामी त्यति अप्ठ्यारो अवस्थामा छैनौँ, तर पनि यो अब अक्सिजन नपाउनु, अब यदि हामीले हेऱ्यौँ भने गत वर्षकै बजेट हामीले कुरा गऱ्यौँ भने गत वर्षको बजेटमा पनि थुप्रै घोषणा गरिएको थियो, अस्पतालका कुराहरू गरिएको थियो, आइसियु, भेन्टिलेटर सब थोकको व्यवस्था गरिएको थियो होइन। तर अहिले यो सानो समय पनि हेर्दाखेरि हामी के हेर्छौँ नि, स्वास्थ्य प्रणाली नै ध्वस्त भइसकेको जस्तो। अब यो पहिलेदेखि नै ध्वस्त थियो या यसबिचमा भएको यो आफ्नो छुट्टै एउटा विषय होला, विश्लेषणको विषय होला, तर यसरी यो घोषणा अनुसारको पनि काम हुन नसक्नु यो चाहिँ कारण के होला? किनकि वर्ष 3टा कुरामा मैले अघि एउटा भने अब हाम्रो समस्या भनेको कस्तो भने एकचोटि इमर्जेन्सीमा के कुराहरू सबै भएर लेख्ने तयार गर्ने ल बजेटै पनि राख्ने भनौँ, अनि त्यो इमर्जेन्सी अलिकति स्लो डाउन भयो, अलिकति सजिलो हुँदै गयो भने यी सबै कुराहरू बिर्सिने चलन। अब हाम्रो यही पुँजीगत खर्चकै कुरा गरौँ अथवा चाहिँ कार्यक्रमहरूकै कुरा गरौँ, कुनै पनि राम्रोसँग लागू हुन सकेको छैन। त्यसको मुख्य कारण भनेको के हो भने हाम्रो शासन पद्धति अत्यन्त कमजोर। हामी कुनै पनि व्यक्तिलाई एकाउन्टेबल पनि बनाउन सक्दैनौँ होइन, चाहे त्यो राजनीतिज्ञ होस् चाहे चाहिँ कर्मचारी होस्। अब त्यो दुईटा कारणले, किनभने अब पुरस्कार पनि दिन नसक्ने, दण्डित पनि गर्न नसक्ने, कर्मचारीलाई काम पनि लगाउन नसक्ने होइन, यस्तो किसिमको परिस्थिति नेपालको चाहिँ प्रशासन यन्त्रमा देखिएको कारणले गर्दाखेरि र भएको कारणले गर्दाखेरि मलाई लाग्छ हाम्रो यो व्यवस्थापन अलिकति खराब छ। अब यसमा त मलाई लाग्छ राजनीतिक नेतृत्वले नै, मैले अघि वार रुमको कुरा गरेँ, वार रुम जस्तो सञ्चालन त राजनीतिक नेतृत्वकै तहले नै गर्नुपर्छ, अरूले त्यो सक्दा पनि सक्दैन। त्यस कारण एउटा कुरा चाहिँ हामीले त्यही अब यो दण्ड सजायको कुराहरूसँग सम्बन्धित र नेपालीको बानी अलिकति सजिलो भएपछि फेरि ती सबै कुराहरू बिर्सिने। अनि दोस्रो कुरा के हो भने अब कार्यान्वयनको पक्ष त अघि मैले पनि सुरुवातमा भनिहालेँ कि दिएका कार्यक्रमहरू हामीले क्यालेन्डर बनाएर धेरै जति प्रोजेक्ट प्रोग्राममा के देखियो भने अध्ययन गर्दाखेरि त्यो क्यालेन्डर बनाएर क्यालेन्डर बमोजिम काम नगर्ने, काम गरिहाल्यो भने पनि बिचमा त अब धेरै बाधा अडचन आउँछ। त्यो बाधा अडचन फुकाउनलाई सचिव मन्त्रीको स्तर, मन्त्रालयको स्तरले नसक्ने अथवा नगर्ने, अनि त्योभन्दा माथि कोअर्डिनेसनको कुराहरू पनि अलिकति भनौँ निर्देशनको तहमा मात्रै सीमित हुने होइन, यो समस्या समाधानपट्टि नहुने भएको कारणले गर्दा हाम्रो पुँजीगत खर्च पनि ढिलो हुने, कार्यक्रमहरू पनि अगाडि जान नसक्ने भन्ने यी कुराहरू एउटा मलाई लाग्छ शासन पद्धति, म्यानेजमेन्ट यो दुईटै कुराहरूसँग लिङ्कअप र लिडरसिपसँग पनि लिङ्कअप भएको कुरा हो। अब यसको सुधार चाहिँ हुनुपर्ने हो होइन, तर सुधार चाहिँ त्यो हुन सकेको हामीले देखिरहेको छौँ। सबै कुराको अभाव देखियो यो हजुर 2 साताकै अवधिमा, सबै कुराको अभाव देखियो। अस्पताल, शैय्या, आइसियु, भेन्टिलेटर, औषधि यो सबैको अभावै देखियो। हो या अभाव सिर्जना गरिएको हो? यो 2 सातामा यो संक्रमण एकदमै तीव्र रूपमा अगाडि बढेको त 2 साता जति भयो। अब मलाई यो भनौँ न इन्टेन्सनली गरेको जस्तो त लाग्दैन, किनभने अब यो नेपालमा त्यस्तो इन्टेन्सनली गर्ने चलन त छैन होइन। तर मैले अघि भनेको जस्तो त्यो शासन पद्धति नै कमजोर भएको कारणले अब अहिले के हो भने हुन त स्थानीय पनि छन् होइन, प्रदेशहरू पनि छन्, उनीहरूको ध्यान कता छ भने अलिकति पूर्वाधार डोजरपट्टि अलिक बढी छ होइन। यस्तो कुराहरू सजिलै नदेखिने, पब्लिसिटी पनि नहुने होइन,
यस्तै क्राइसिसहरूमा मात्रै काम लाग्ने हुनाले उनीहरूको ध्यान यतातिर त्यति देखिँदैन। अब केन्द्र सरकारहरूको पनि त यही त हो नि, किनभने स्वास्थ्य केन्द्रहरू, फेसिलिटीहरू, भेन्टिलेटरहरू, आइसियुहरू यी सबै ल्याएको कुराहरू हामी भन्न सक्दैनौँ। अब पुल भयो, बाटो भयो, होइन, इत्यादि कुराहरू धेरै छिटो प्रचार प्रसारमा आउन सक्ने हुनाले केन्द्र सरकारको पनि, केन्द्रीय मन्त्रीहरूको पनि ध्यान अलि बढी त्यतातिर हुन्छ। अनि मैले अघि भने जस्तै अनुगमनको कुरा मा पनि हामीले अब अनुगमनकै कुरा हेऱ्यौँ भने पनि राष्ट्रिय योजना आयोगले प्रत्येक 4-4 महिनामा गर्ने अनुगमन हेऱ्यौँ भने पनि कहीँ हामीले स्वास्थ्य शिक्षाको नामै देख्दैनौँ। खालि राष्ट्रिय गौरवका आयोजनाहरू किन भएनन्, यो प्रोजेक्टहरू किन भएन भन्ने कुराहरू मात्रै देख्छौँ। त्यसैले यसले प्रायोरिटी पनि पाएन, होइन, अनुगमनमा पनि प्रायोरिटी पाएन। कार्यान्वयनको तहमा त मैले अघि नै भनिहालेँ, अलिकति नेग्लिजेन्स, किनभने यो पब्लिसिटी नहुने हुनाले अलिकति त्यतापट्टिको नेग्लिजेन्स पनि भयो। यो अलिक छरिएको पनि भयो, किनभने अब 75-77 जिल्लामा जाने, 753 पालिकाहरूमा जाने, होइन, यो कारणले गर्दा अलिक छरिएको पनि हो। यसको चाहिँ अलि फेरि अहिले हाम्रो यो फेडरल सिस्टमले गर्दाखेरि पनि अलिकति बिग्रेको छ। किन बिग्रेको छ भने यो रिजनल अफिसहरू धेरै हामीले प्रोभिन्समा दियौँ र प्रोभिन्सको त्यो क्यापेसिटी, कर्मचारीहरू चाहिँ फिर्ता भयो धेरै, तर प्रोभिन्सको क्यापेसिटीहरू चाहिँ अत्यन्त विक, कर्मचारी नहुने, कर्मचारी नजाने, त्यो कारणहरूले गर्दाखेरि पनि अलिकति समस्यामा एउटा अलिकति आगोमा घिउ थप्यो भने जस्तो समस्या थपिएको छ। मतलब यो अब अलिकति बजेटकै कुरा गरौँ, चालु आर्थिक वर्षको हामी कुरा गरौँ। हजुर हजुर। गत वर्ष यही बेला यस्तै बेलामा बजेट पनि आएको थियो। हजुर। स्वास्थ्य शिक्षा के अरे स्वास्थ्य कृषि र पूर्वाधारमा अलिकति बढी जोड दिएको थियो त्यति बेला यो बजेटमा। अब यो बजेटको अवधि हामी कुरा गऱ्यौँ भने केही साता मात्रै बाँकी छ अब पुरा हुनको लागि। यसो हामी हेऱ्यौँ भने पुँजीगत खर्च घटे भएको पनि हामी खर्च गर्न सकिरहेको छैनौँ, चालु खर्च बढे। अब यसले हामी जस्तो यो विकासोन्मुख कन्ट्रीको कुरा गऱ्यौँ भने यसले कहाँ पुर्याउँछ हाम्रो अर्थव्यवस्थालाई यसरी नै अगाडि बढ्दै गयो? अब कुरा ठिक हो, होइन, अब यसलाई हामी कसरी सुधार गर्ने भनेर तिर हेर्नु पर्यो। अब सुधार चाहिँ दुईटा कुरा हो। एउटा चाहिँ पुँजीगत खर्चकै सुधार कसरी गर्ने भन्ने कुराहरू हो। यसमा चाहिँ तीनटा पक्ष छ भन्छु म। एउटा पक्ष भनेको चाहिँ के हो भने यो पुँजीगत खर्चभित्रकै जुन हाम्रो टेन्डर गर्ने प्रवृत्ति, प्रोजेक्ट प्लान बनाउने प्रवृत्ति, होइन, यसको अनुगमन गर्ने प्रवृत्ति जुन छ, मैले अघि पनि भने कि हामीले बजेटमा राख्ने आजकै दिनमा पनि धेरै प्रोजेक्टहरू हेऱ्यौँ भने तिनीहरूको भनौँ न डिपिआर भएको हुँदैन, फिजिबिलिटी स्टडी भएको हुँदैन, होइन, अनि त्यो प्रोजेक्टको वर्षभरिमा गर्ने वर्क प्लान हुँदैन, होइन, अनि यी सबै कारणहरूले गर्दा प्रोजेक्टको तयारीको अवस्थामै नभएपछि प्रोजेक्टहरू चाहिँ हाल्ने तर कामै सुरु गर्न नसक्ने एउटा। दोस्रो चाहिँ के देखिएको छ भने अब यो 3-4 साल अगाडिदेखि नै बढ्दै गएको हो। यो सबैको रुचि केमा भयो भने यो मल्टी इयर प्रोजेक्ट भन्छ, होइन। अब प्रदेशले पनि स्थानीय तहले पनि यो प्रोजेक्ट भनौँ न यो बाटो 3 वर्षमा सकिन्छ, 4 वर्षमा सकिन्छ भनेर राखिदिने। अनि त्यो 3 वर्षमा राख्नु सकिन्छ भनेर राखेपछि 1 वर्षमा अलिकति बजेट त दिनै पर्यो। अनि दोस्रो वर्ष त्यसले प्रायोरिटी पाउँदैन, किन प्रोजेक्टहरू पनि थपिन्छन्। त्यसले गर्दा त्यसले बजेट पनि घट्छ, कार्यक्रम पनि अगाडि जान सक्दैन। तेस्रो भनेको चाहिँ अनुगमनको कुरा मैले अघि भने। अनुगमन गर्दाखेरि आएका बाधा व्यवधान हटाउने समन्वय पद्धति अत्यन्त कमजोर छ, छँदै छैन भने पनि हुन्छ। एउटा चाहिँ यो भयो। अनि दोस्रो चाहिँ यसभित्रै पनि अब कुन कार्यक्रम गर्ने कुन नगर्ने भन्ने पनि छुट्याउने बेला आयो जस्तो लाग्छ, किनभने हामीले प्रोजेक्टहरू अलि धेरै गऱ्यौँ। जस्तो उदाहरणको लागि अहिले स्थानीय तहमा प्रदेश र स्थानीय तहमा दिएका प्रोजेक्टहरू मात्रै यो सडकसँग सम्बन्धित, सिँचाइसँग सम्बन्धित हुन्छन् धेरै जति। कार्यक्रम हेर्ने हो भने 80,000 भन्दा बढी त केन्द्र सरकारले तलतिर पछाइदिएको छ। अब त्यो प्रोजेक्टहरू कहिले सम्पन्न हुने? 2 लाख 3 लाख पैसा राखेको त खालि एकचोटि गएर साइट हेरेर आउँदाखेरि पैसा सकिन्छ, होइन। अब त्यस्तोलाई पनि हामीले सबै क्यान्सल गरेर अब स्थानीय तहले नै क्यान्सल पनि गर्न सक्ने, राख्न पनि सक्ने गरिकन अगाडि लिएर जाने आवश्यकता देखिन्छ। मैले त्यही 3टा कुरा, एउटा चाहिँ ठेक्कासँग सम्बन्धित, एउटा चाहिँ तयारीसँग सम्बन्धित, एउटा चाहिँ अनुगमनसँग सम्बन्धित र अर्को चाहिँ प्रायोरिटाइजेसन गर्नुपर्ने, रिप्रायोरिटाइजेसन गर्नुपर्ने आवश्यकता देखिन्छ। अब चालु खर्च चाहिँ दुईटा हो मुख्य चाहिँ।
एउटा चाहिँ कस्तो हो भने यो खर्च पुनरावलोकन आयोगले दिएको सुझावहरूलाई पालना गर्ने बाहेक अर्को उपाय छँदै छैन, त्यसलाई घटाउने हो। दोस्रो भनेको चाहिँ चालु खर्च बढ्नुको एउटा कारण चाहिँ के हो भने फेडरल सिस्टम हाम्रो ठुलो छ भनौँ न। अहिले स्थानीय तहमा चाहिँ र प्रदेश तहमा 50-60% कम छ कर्मचारीहरू गएको। अब यहाँ चाहिँ त्यो एकदमै बढी छ। अब समस्या के हुन्छ भने फेडरल सिस्टमको चाहिँ घट्दैन अनि तल चाहिँ अझ नयाँ थपिँदै जान्छ। र म चाहिँ एउटा के जोखिम देख्छु भने अबका दिनहरूमा चाहिँ चालु खर्च अझ बढ्न सक्ने सम्भावना देखिन्छ। हुन त अहिले गएको तल अनुदान गएको पनि चालु खर्चमा राख्ने चलन छ यो। तर पनि के भने भोलि पर्सि यो चालु खर्च चाहिँ धेरै नै बढ्न सक्ने सम्भावना चाहिँ यो कारण फेडरलिजमको कारणले पनि देखिन्छ। यसलाई समयमै हामीले अलिकति करेक्सन गरेर लिएर जानुपर्छ र आर्थिक अनुशासन पालन गर्नुपर्ने देख्छु। यो बजेट विशुद्ध आर्थिक नै कुराकानी हो नि त, तर यसमा राजनीति यति बढी किन? या हामी यो भनौँ जस्तै बजेट बन्नुभन्दा पहिले त जस्तै अर्थ मन्त्रालयलाई राष्ट्रिय योजना आयोग त्यसपछि विज्ञहरूले अनेक सुझाव दिँदो होलान्, तर यो जुन हामीले अहिले भर्खरै कुरा गऱ्यौँ जुन प्रोजेक्टको बारेमा सुरुवात पनि भएको छैन, डिपिआर पनि भएको छैन, त्यस्तोमा बजेट एलोकेट गर्नु यसले त के मतलब हाम्रा योजनाकारहरू पनि नबुझेर त्यस्तो गर्दै आउँ वा उनीहरूको कुरा मानिँदैन, राजनीति नै हाबी भएर बजेट बन्या हुन्छ? कस्तो हुन्छ सर? अलिकति बढी राजनीति नै हाबी भएको। दोस्रो चाहिँ अलिकति मन्त्रालयहरूबाट पनि बढी प्रेसर आउँछ, कर्मचारी तन्त्रहरूबाट पनि प्रेसर आउँछ, डोनरहरूबाट पनि अलिअलि आउँछ। किनभने डोनरसँग हामीले धेरै कुराहरू सही गरिसकेको हुन्छ तर कार्यान्वयनको सुरुवातै गरेको हुँदैन, प्रोजेक्ट चिफ नै हामीले चाहिँ नियुक्ति गरेको हुँदैन होइन। अनि यो कारणले गर्दाखेरि अलिकति छिटो गर्नु पर्यो भन्ने उनीहरूबाट प्रेसर आउँछ। अनि बजेट राख्यो तर यो तयारीको कार्यक्रमहरू कहीँ पनि सकिएको हुँदैन। त्यसो भएर डोनरको प्रोग्रामहरू पनि खत्म हुन नसक्ने कारण त्यही हो। अब यता राजनीतिक कारण चाहिँ के हो भने राजनीतिक कारणले धेरै यस्ता हाम्रो यो टार्गेटेड लक्षित कार्यक्रमहरू थुप्रै राखिएका छन् होइन। जो मन्त्री आए पनि जुन मन्त्रालयको मन्त्री भए पनि 2-4वटा चाहिँ टार्गेटेड प्रोग्राम र आफूलाई मनपर्ने खालका कार्यक्रम राखिया हुन्छ, जसको चाहिँ भनौँ न 1 पेजभन्दा बढी डकुमेन्ट, आधा पेजभन्दा बढी कुनै पनि मन्त्रालयले डकुमेन्टै बनाउँदैन बिना कुनै तयारी। हामी परेको हो, बिना तयारी। त्यो पोलिटिकल पनि तिनीहरू नै रहेका छन्। र कर्मचारीले पनि के भन्छन् भने अलिकति आफ्नो मन्त्रालयमा बजेट बढी तान्नको लागि उनीहरूले पनि होइन पोहोर साल यो कारणले चाहिँ यो काम भएन, यसपालि चाहिँ पक्का हुन्छ भनेर अलि बढी नै अब अलिकति हायर के अरे ब्युरोक्रेटिक लेभलबाट पनि त्यो प्रेसर आउनुको कारण चाहिँ आफ्नो मन्त्रालयको बजेट अलिक ठुलो देखाउनलाई हो। त्यसकारण यहाँ राजनीतिक कारणहरू पनि छ, यो भनौँ न प्रोसिड्युरल कारणहरू पनि छ र राजनीतिक के अरे ब्युरोक्रेटिक कारणहरू पनि छ। तिनटै कारणहरू छ। डाक्टर फेरि हामी त्यही अवस्थामा छौँ, कोरोना सङ्क्रमण लगातार बढिरहेको छ, सरकार बजेट तयारी गरिरहेको छ। यस्तो अवस्थामा चाहिँ सरकारले कस्तो खालको बजेट ल्याउनु पर्ने, के कुरालाई प्राथमिकता दिनुपर्ने, के कुरामा कटौती गर्नुपर्ने? अब पहिलो कुरो त अघि हामीले धेरै चर्चा गऱ्यौँ, यो स्वास्थ्यकै पूर्वाधारहरू र यो फेसिलिटिजहरूमै पहिलो फोकस त गर्नै पर्यो। त्यसको दुई कारण छ। एउटा चाहिँ हाम्रो स्वास्थ्यको फेसिलिटी र पूर्वाधार कति खराब रहेछ भन्ने कुरा हामीले यसपालि देख्यौँ होइन। अनि दोस्रो कुरो अहिले इन्टरनेसनल मिडियाहरूमा पनि के आइरहेछ भने प्रति लाख जनसङ्ख्याको हिसाबले हाम्रो आइसियु बेडहरू, हाम्रो डक्टरहरू होइन दक्षिण एसियाको भनौँ न औसत भन्दा पनि हामी धेरै तल रहेछ। त्यस कारणले यसले दुईटै कुरा देखाउँछ, हामी दक्षिण एसियाको एभरेज पुग्नलाई पनि र यस्ता पेन्डेमिक जस्तो विभिन्न किसिमको सङ्कट आउँदाखेरि त्यो सङ्कटलाई पनि निवारण गर्न झेल्नको लागि पनि हाम्रो पूर्वाधारहरू भनौँ न स्वास्थ्यको ह्युमन रिसोर्सेसहरू यो वृद्धि गर्नुपर्ने रहेछ भन्ने कुराहरू एकदमै ज्वलन्त रूपमा यसपालि देखिएको छ। त्यसको पहिलो प्राथमिकता त त्यही नै हो। तर स्वास्थ्यमा मैले अघि भनेको जस्तो अर्को कुरा पनि देखियो, कार्यान्वयनको पक्ष अत्यन्त कमजोर रहेछ। अब यो कार्यान्वयनको पक्ष चाहिँ सजिलै समाधान हुने त होइन, किनभने मैले अघि धेरै यसको कारणहरू बताएँ। त्यो कारणहरू चाहिँ यो पछि पनि कोरोना सकिएपछि पनि यथावतै रहन्छ नेपाल। तर पनि हामीले अब कार्यान्वयनमा अलिकति जनताको
चाहिँ जनताको चाहिँ भोइस कसरी त्यहाँ पुग्न सक्ला, स्थानीय जनताहरूको भोइस कसरी पुग्न सक्ला भन्ने कुराहरूलाई अलिकति हेरेर उनीहरूको भोइसलाई अलिकति बढी मान्यता पनि दिनु पर्यो। त्यो एउटा बाउन्ड बनाइदिनु पर्यो, जसले गर्दाखेरि कम्युनिटी समुदायले पनि अलिक प्रेसर दिएर भनेको कुराहरू, लेखेको कुराहरू कार्यान्वयन होस् भन्ने कुराहरू एउटा हो। अब दोस्रो चाहिँ मैले अघि भनेको जस्तो अब राहतको कार्यक्रम चाहिँ दुईटा पक्ष छ। एउटा राहतको कार्यक्रम चाहिँ अलिकति फर्मल सेक्टरहरू, टुरिज्म सेक्टर भनौँ, उद्योग धन्दा भनौँ, होइन, अरू अन्य व्यवसायहरू भनौँ, यिनीहरूलाई चाहिँ पोहोरकै जस्तो कम्तीमा पनि हाम्रो वित्तीय नीतिले दिएका जस्तो अब सामाजिक सुरक्षाको भत्ताहरू दिने कुराहरू, होइन, सरकारले कन्ट्रिब्युट गर्ने कुरादेखि लिएर मौद्रिक नीतिमा कर्जा ब्याजको कुराहरू, होइन, यी सबैमा दिनुपर्ने फेसिलिटीहरू यथावत राख्ने अथवा यो केस हेरिकन अलिकति वृद्धि गर्नुपर्ने पनि आवश्यकता हुन्छ। तर ब्याङ्किङ सेक्टरको मान्छेहरूलाई अलिकति शङ्का के छ भने 2-2 वर्ष हामीले चाहिँ यस्तो किसिमको ब्याजमा र कर्जा तिर्ने समयमा वृद्धि गर्दाखेरि हाम्रो भोलि पर्सि नन पर्फर्मिङ एसेटहरू, होइन, ब्याङ्कहरू फेल हुन सक्ने, ऋण नतिर्ने, यो कुराहरू चाहिँ धेरै हुन सक्छ भन्ने हुनाले यसलाई अलिकति विचार चाहिँ गर्नुपर्छ, तर दिनुपर्ने आवश्यकता छ। तेस्रो भनेको त त्यही यो जो ज्यालादारीहरू हुन्, जसलाई चाहिँ खानकै धौधौ पर्ने छ, तिनीहरूलाई दिनुपर्ने सहयोग, खास गरी फुड प्याकेज र रोजगारी कार्यक्रमहरू। मलाई लाग्छ साउन भदौदेखि हामीले यो कार्यक्रमहरू, रोजगारीका कार्यक्रमहरू सुरु गर्नु र एकदमै छिटो सुरु गर्नुपर्छ। र यो राहतको प्याकेजहरू चाहिँ कोभिडको यो अब खुलेन, लकडाउन अलि लम्बियो अथवा पार्सियल्ली मात्रै खुल्यो भने मलाई लाग्छ यो राहतको प्याकेजहरू स्थानीय तह मार्फत दिने गरी पनि बजेट व्यवस्थापन सरकारले गर्नुपर्छ। अब सरकारले स्थानीय तहले दिन्छ भनेर जिम्मेवारी पन्छाउनु चाहिँ हुँदैन भन्ने मलाई लाग्छ, किनभने कन्स्टिट्युसन हेर्ने हो भने यस्तो पेन्डेमिकको रेस्पोन्सिबिलिटी केन्द्र सरकारकै हुन्छ, फेडरल गभर्मेन्टकै हुन्छ। अनि चौथो भनेको चाहिँ अब यो पेन्डेमिक चाहिँ नरहला, अब हामीले तेस्रो वेभ पनि आउँछ भनेर एज्युम त तयारी त गर्नु पर्यो, तर हामीले तयारी गर्नुको साथसाथै आउँदैन भन्ने एज्युम गरेर बजेटमा यो आर्थिक क्षेत्रहरूको पुनरुत्थानको कार्यक्रमहरू पनि सकेसम्म छिटो ल्याउने, पुनरुत्थान छिटो हुने कुराहरूलाई जोड दिएर त्यस्तै किसिमको रणनीतिहरू तयार गरेर बजेटले सपोर्ट गर्नु पर्यो। डाक्टर साहब, अहिले जस्तै भनौँ न, यो महामारीले फैलिन नदिन सरकारले एउटा विकल्पको रूपमा यो निषेधाज्ञा, हुन त यो सबभन्दा सजिलो विकल्प हो सरकारको लागि, वर्ष पनि 5 महिना लकडाउन गरिदियो र लकडाउन गरेको बेला जनतालाई घरमा थुनिदियो। जनता पनि बिचरा घरमा बसेका छन्, उनीहरूलाई सोध्न गएको छैन कि तैँले खाइस् कि खाइनस्। अब यो लामो अझै भनौँ न लम्बियो भने, निषेधाज्ञा अझै लम्बियो भने र यसरी नै सबै कुरालाई ठप्प राखेर अघि बढ्यो भने त यसले बडा गाह्रो अवस्था ल्याउँदैन? गाह्रो ल्याउँछ। सरकारले गर्नुपर्ने कुरा चाहिँ अब यो धेरै मिडियामा पनि आइसक्यो, राजनीतिक भेलाहरू नगर्ने, होइन, अब यो धार्मिक फेस्टिभलहरूलाई अलिकति कडा गर्ने, सानो गर्ने, होइन, यो समूहहरूमा जान सक्ने सरकारले गर्न सक्ने कम्तीमा पनि ती कुराहरू त गरिदिनु पर्यो नि, जसले गर्दा अरू जनतालाई पनि प्रोत्साहन होस्। तर जनताहरूको पनि कस्तो भने अब अलिकति अब अवेरनेसकै कुरा भनौँ अथवा नेग्लिजेन्सको कुरा, त्यो नेग्लिजेन्स भन्ने चिज कहाँबाट आउँछ भने जसलाई यो रोग लाग्दै लागेन, उनीहरूले यो रोगै छैन भन्ने मान्छेहरू पनि भेटिन्छ आजकै दिनमा पनि, होइन, यहाँ हाम्रै वरिपरि पनि भेटिन्छ। त्यस कारण उनीहरूले अलिकति मतलब गरेको पनि देखिँदैन। जसलाई लागेर निको भए, होइन, खास गरी फर्स्ट वेभमा त्यति गाह्रो भएन, लागेर निको भए, उनीहरूलाई के छ भने यो रोग त निको भइहाल्दो रहेछ, होइन, भन्ने छ। किनभने जनताहरूको पनि अलिकति जिम्मेवारी यसमा चाहिँ म देख्छु। अलिकति हजुर, अब यो उनीहरूले पनि अलि नेग्लिजेन्स गरेको छ र अब यो सिरियस हो भन्ने कुराहरू सरकारले पनि बुझाउनु पर्यो, कम्युनिटीले पनि बुझाउनु पर्यो, होइन, स्थानीय सरकारले पनि बुझाउनु पर्यो र त्यही किसिमको व्यवस्था पनि गर्नु पर्यो। त्यो देखेर पनि बुझ्छन् र जनताले बुझ्ने त आफ्नो ठाउँमा छँदैछ, सरकारले पनि यस्ता कुराहरू चाहिँ प्रिभेन्ट गराउनु पर्यो। नेपालको अवस्थामा जनताभन्दा पनि बढी सरकारले नै बुझ्नुपर्ने अवस्था देखियो डाक्टर साहब पछिल्लो अवस्था। एकदम, त्यो त पक्कै हो, 1 नम्बर त त्यही नै हो। हजुर, अब जस्तै अहिले यो अर्थतन्त्र पनि सङ्कटमा छ, जनस्वास्थ्य पनि सङ्कटमा छ। यो दुईटैलाई अगाडि बढाउनको लागि अर्थतन्त्र पनि जोगियोस् र स्वास्थ्यको समस्या छ, यसलाई पनि अलिकति हामीहरूलाई सक्दो बढी के अरे सुरक्षा दिउँ,
यो दुईटैलाई सोचेर अहिलेको अवस्थामा केही गर्न सकिन्छ? अब बजेटले त यही दुईटालाई ब्यालेन्स कसरी गर्ने हो भन्ने कुराहरूमै केन्द्रीकृत हुने हो। अब स्वास्थ्य पूर्वाधारको त मैले अघि 2-3टा कारण भनिहालेँ, त्यसको अप्सन छैन। यसलाई हामीले यसपालि प्रायोरिटी मात्रै होइन, कार्यान्वयनमा पनि प्रायोरिटी दिनुपर्ने आवश्यकता देखिन्छ होइन। अब अन्य क्षेत्रको कुरा गर्दाखेरि सबैभन्दा बढी भिक्टिम भएको पर्यटन क्षेत्र हो। यसको चाहिँ कम्तीमा पनि हामीले यो कोभिडको सेकेन्ड वेभ अलिक कम्ती भएपछि डोमेस्टिक टुरिज्ममा हामी कसरी चाहिँ यसलाई अगाडि लान सक्छौँ। जस्तो उदाहरणको लागि सरकारले 1 वर्ष 2 वर्षको लागि चाहिँ सरकारी कर्मचारी अथवा चाहिँ सरकारबाट तलब खाने मान्छेहरूलाई कमसेकम 7 दिनको छुट्टी दिएर घुम्न पठाउने हो कि त्यो बिलहरू तिर्दिने हो कि, त्यसले पनि निकै ठुलो पुनरुत्थान हुन्छ। सरकारको खर्च अलिकति हुन्छ तर त्यस्तो धेरै होइन, इकोनोमीलाई धेरै नै बेनिफिट हुन्छ। अनि विदेशी पर्यटनहरू ल्याउनको लागि चाहिँ मलाई लाग्छ व्यापक प्रचार प्रसार नै हो। र अब हामीले अलिकति यो भनौँ न फेसिलिटिजहरू प्राइभेट सेक्टरसँग मिलेर, चाहे त्यो सगरमाथा जान होस् अथवा अन्नपूर्ण एरियामा जान होस्, त्यस्ता कुराहरूको ट्रान्सपोर्टमा अथवा केही कुराहरूमा हामी केही सब्सिडी दिन सक्छौँ कि होइन, निजी क्षेत्रसँग मिलेर पर्यटन बोर्डसँग मिलेर भन्ने कुराहरू छ। त्यस कारण यो टुरिज्मलाई छिटो से छिटो हामी पुनरुत्थान गर्नुपर्ने। साना व्यवसायीहरू जसले चाहिँ झन्डै 17 लाख मान्छेहरूलाई रोजगारी दिइरहेछ, उनीहरूले यसपालि त्यति राम्रो सुविधा पाएको देखिएन। किनभने ब्याङ्कमा पनि उनीहरू अलि पछाडि परे, उनीहरूको डकुमेन्टेसन पनि त्यति राम्रो हुँदैन, रिन्युएबल पनि भएको हुँदैन, तर रोजगारी उनीहरूले एकदमै धेरै दिएको हुन्छ। त्यस कारणले त्यस्ता क्षेत्रहरू जसले बढी रोजगारी दिएको छ साना व्यवसायीहरूलाई, चाहे त्यो एक्सपोर्टको क्यास सब्सिडी दिने होस् अथवा पुनर्कर्जाको कुराहरू दिने होस्, यिनीहरूलाई चाहिँ अलिकति उनीहरूलाई छुट्टै कोटा राखेर दिनुपर्ने आवश्यकता छ, जसले गर्दा रोजगारीहरू प्रवर्धन हुन सकोस्। अनि यो साल यो बिजनेस कन्टिन्युटी फन्ड हो कि के भनेर एउटा राखेको थियो, त्यो अगाडि जानै सकेन। कारण के भने उही कार्यविधि हो, यति ढिलो बन्यो, त्यो पैसा खर्च हुँदैन। त्यो बिजनेस कन्टिन्युटी प्लान यसपालि कमसेकम कार्यविधि बनाएर अर्को साल चाहिँ सुरुवात होस्, जसले गर्दा मध्यम र ठुला व्यवसायीलाई पनि त्यसले सहयोग गरोस् भन्ने हो। अरू ठुला व्यवसायीहरूलाई त मलाई के लाग्छ भने त्यो लास्ट इयर दिएको फिस्कल मोनिटरी जुन सपोर्टहरू हो त्यसलाई कन्टिन्युटी दिने र यो 1 साललाई हामीले अरू वित्तीय क्षेत्रमा ट्याक्सको क्षेत्रमा के सहुलियत दिन सकिन्छ त्यो दियो भने अलि फेरि पुनरुत्थानको कार्य छिटो राम्रो अगाडि जान सक्ला भन्ने मलाई लाग्छ। डाक्टर साहब, हामी कार्यक्रमको अन्तिममा पनि आइसकेका छौँ। हजुर, तपाईँ वरिष्ठ अर्थविद पनि हुनुहुन्छ, राष्ट्रिय योजना आयोगलाई नेतृत्व दिइसक्नु भएको, अमेरिकाको लागि राजदूत भइसक्नु भएको। हामी अमेरिकैको कुरो गरौँ। यो जो बाइडेन अहिले राष्ट्रपति हुनुहुन्छ, उहाँ राष्ट्रपति भए उहाँले सबभन्दा पहिले उहाँले चाहिँ $1.9 ट्रिलियन एउटा सहुलियत प्याकेज भनेर ल्याउनु भयो यो कोरोनासँगै सम्बन्धित भएर। करिब त्यहाँको अब इकोनोमीको कुरा गर्ने 10% जति यो होला। अब हामी अमेरिका त होइनौँ, हाम्रो आफ्नै कन्स्टिट्युएन्टहरू छ, तर गर्न त सकिन्छ नि यहाँ पनि केही साना साना कुराहरू पनि, जस्तै हाम्रो सरकारले गर्नुपर्ने तत्कालै गर्नुपर्ने कुरा यदि भन्नु पर्यो भने सरकारले के सुझाव दिनुहुन्छ अहिलेको अवस्थामा? अघि मैले भनेको कुराहरूमै बजेट धेरै राख्ने हो। हाम्रो समस्या भनेको के पर्यो भने तपाईँ चाहे आज भनौँ न अर्थ मन्त्रालय, प्रधानमन्त्री कार्यालय, जुनसुकै कार्यालयमा गए पनि समस्या त्यही हो। कुरा के भने हाम्रो गरिब को भन्ने कुरा हामीसँग आइडेन्टिटी छैन होइन, हामीसँग कुनै रजिस्ट्रेसन छैन, कुनै नम्बर छैन। त्यो पत्ता चाहिँ कि कम्युनिटीबाट लाउनुपर्छ, त्यो अत्यन्त गाह्रो छ। त्यहाँ अत्यन्तै पोलिटिसाइज हुन्छ होइन। गरिबै नभएको मान्छे पनि गरिब हुन्छ, आफ्नो मान्छे छैन भने गरिबै मान्छे पनि ऊ गरिबीको घेराभित्र पर्दैन। त्यस्तै यो इन्फर्मल सेक्टर फर्मल सेक्टरमा पनि, फर्मल सेक्टर जसले चाहिँ ट्याक्स तिरिरहेको छ नेपालमा, त्यहाँभित्र पनि धेरै इम्प्लोइमेन्ट चाहिँ इन्फर्मल छ होइन। उनीहरू रजिस्ट्रेसन छैन, कन्ट्र्याक्ट सर्भिस जस्तो तलब लिएर हिँड्छन्, त्यहाँ पनि एउटा समस्या देखिन्छ। अब इन्फर्मल सेक्टर त इन्फर्मल सेक्टर भइगयो, उनीहरूको रजिस्ट्रेसन हुँदैन, रजिस्ट्रेसन रिन्यू भएको हुँदैन होइन। यावत कुराले गर्दा सरकारलाई एउटा चाहिँ अमेरिकाको जस्तो ल्याउनलाई चाहिँ गाह्रो छ एउटा। दोस्रो चाहिँ अब सरकारसँग त्यस्तो पैसा छँदै छैन। त्यस कारणले म त के भन्छु भने त्यो राहतको कार्यक्रम जुन फुडको प्याकेजहरू हो हामीले 753 मै दिउँ, 2 महिनालाई दिउँ होइन। त्यो कुरा अलिक पोलिटिसाइजै भए पनि सबैलाई पुग्ने किसिमले दियो भने मलाई लाग्छ अलिकति जनताले राहत पाउँछन् भन्ने कुराहरू हो। र यो रोजगारीका कार्यक्रमहरूलाई चाहिँ यथाशीघ्र
राजनैतिक हस्तक्षेप नगरिकन यो मेरो यो तेरो नभनिकन अब जति दिनलाई हामीले पुर्याउन सक्छौँ त्यस्तो कार्यक्रम दियो भने मलाई लाग्छ केही समयको लागि चाहिँ अलिकति राहत चाहिँ हुन्छ। डाक्टर साहब, एबी न्युज खबरका दर्शकका लागि तपाईँले दिनुभएको समयका लागि धेरै धेरै धन्यवाद। हस्, मेरो पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। मेरो कुरा सुनाउने मौका दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद। हामीसँग आज हुनुहुन्थ्यो अर्थविद डाक्टर शङ्कर प्रसाद शर्मा। हामी कोरोना महामारीले देशमा मानवीय स्वास्थ्य र अर्थव्यवस्थामाथि पार्न सक्ने असर, आगामी बजेटका प्राथमिकता लगायतका विषयमा कुराकानी गरिरहेका थियौँ। संवादको यो क्रम अहिलेलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।